नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, बितेका 5 वर्षदेखि विभिन्न मुलुकबाट त्रिभुवन विमानस्थल हुँदै सुन तस्करी भइरहेको थियो। कति परिमाणमा सुन तस्करी हुन्थ्यो यसअघि थाहा थिएन। जब 33 केजी सुन हरायो र त्यो प्रकरणमा 3 जनाको ज्यानै गयो, त्यसपछि सरकार गम्भीर भयो। छानबिन समिति गठन भयो। छानबिन समितिले सुन तस्करीको मुख्य व्यक्ति गोरे भनिने चुडामणि उप्रेति हुन् भन्ने पत्ता लगायो। उनको खोजी व्यापक हुन थाल्यो। उनलाई प्रहरीले मंगलबार पक्राउ गरेर सार्वजनिक पनि गरेको छ। आश्चर्य त के भने, वर्षौंदेखि टनकाटन सुन तस्करी भइरहेको रहेछ, त्यो पनि त्रिभुवन विमानस्थलबाटै। यस्तो कसरी सम्भव भयो त? सरल जवाफ हो सेटिङ। यो प्रहरी कर्मचारी सबैलाई मिलाएर हुने गर्थ्यो सुन तस्करी। सुन तस्करीका प्रमुख अभियुक्त पक्राउ परेपछिको परिदृश्य के हो त, यो हेर्नुहोस्। नेपालको इतिहासमा सायदै कहिले यस्तो भएको होला कि कुनै मुद्दा 38 क्विन्टल सुन बिगो मानेर सजायको माग दाबी गरिएको होस्। मंगलबार काठमाडौँको गौरीघाटबाट पक्राउ परेका 33 केजी सुन र सनम साक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेति अर्थात् गोरे विरुद्ध प्रहरीले 38 क्विन्टल सुन बिगो दावी गरेको छ। गोरे विरुद्ध कर्तव्य ज्यान मुद्दा, संगठित अपराध लगायतका अभियोग पनि लगाइएको छ। सुन तस्करी र सनम साक्यको हत्या मुद्दामा प्रहरीले कुल 63 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रहरी नियन्त्रणमा रहेका 30 बाहेक अरू 33 जना फरार छन्। प्रहरीले मुद्दा अभियुक्त भनेर खोजी गरिरहेको चुडामणि उप्रेति गोरेलाई पनि प्रहरीले मंगलबार बिहानै गोप्य सूचनाका आधारमा काठमाडौँबाटै पक्राउ गरेको छ। ७५१ गते मोरङ जिल्ला अदालतमा यो विषयमा मुद्दा दर्ता भइसकेको छ। विभिन्न आपराधिक समूहको स्थापना, सञ्जाल, सञ्चालन र मानिसहरूको अपहरण, शरीरबन्धक, यातना र कर्तव्य ज्यान सहितको मुद्दा संगठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता भइसकेको छ। सुन तस्करीका मुख्य खेलाडी गोरे र उनको समूह विरुद्ध जेठ 2 गते 38 क्विन्टल सुनको मूल्य 17,01,80,71,413.90 रुपियाँ बिगो माग दाबी गर्दै जिल्ला अदालत मोरङमा आपराधिक समूह स्थापना र सञ्चालन गरी सुनको अवैध कारोबार गरेको, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा दर्ता गरेको थियो। सुन तस्करीका भरिया सनम साक्यको हत्यापछि 33 केजी सुन प्रकरण रहस्यमय बन्दै गएको थियो। सुन तस्करी र सनम साक्य हत्याको मामिला बाहिर आएपछि गृह मन्त्रालयले यस घटनाको छानबिन गर्न सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा विशेष छानबिन समिति नै बनाएर अनुसन्धान सुरु गरेको थियो। पछिल्ला केही वर्षदेखि निरन्तर सुन तस्करी गरिरहेका चुडामणि उप्रेति गोरे सुनका मालिक पनि हुन् कि व्यवस्थापक मात्रै हुन् भन्ने कौतूहलता अहिले मुख्य रूपमा उत्पन्न भएको छ। जानकारहरूका अनुसार गोरेले उच्च अधिकारी र व्यापारीहरूसँगको सहकार्यमा तस्करी गर्थे। उनको तस्करीको सम्बन्ध नेपालका ठूला व्यापारीहरूसम्म पनि छ। गोरे तथा उनका सहयोगीहरूले 5 वर्ष यता 421 पटक गरी करिब 3800 केजी सुन
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी गरेका थिए। यो तस्करीमा विमानस्थलमा 5 वर्ष यताजति प्रहरी, उच्च पदस्थ कर्मचारीहरू खटिए। ती सबैको अघोषित स्वीकृति बिना यति ठूलो परिमाणमा सुन तस्करी सम्भव थिएन। तर छानबिन समितिले अरू कति अनुसन्धान गर्छ र गोरे आफैले कस्तो बयान दिन्छन् भन्ने कुराले अन्य मानिसहरू तानिने वा नतानिने निर्क्यौल लाग्नेछ। 5 वर्षको अवधिमा 38 क्विन्टल भन्दा बढी सुन तस्करी गरेर भित्र्याउने मुख्य नायकी भनिएका गोरेलाई पक्राउ गर्न नेपाल प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस समेत जारी गरेको थियो। उनी भारतमा लुकेर बसेको भनिए पनि मङ्गलबार छानबिन समितिले गरेको पत्रकार सम्मेलनमा उनलाई काठमाडौँको गौरीघाटमा पक्राउ गरिएको बताइयो। काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कारले बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै। सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ। नेपाल प्रहरीका अवकाशप्राप्त असयका छोरा गोरेले बाबुको पेसाको सहारा लिएर नेपाल प्रहरीका उच्च अधिकारीहरूसँग सम्पर्क बढाएका थिए। करोड होइन अर्बमा खेल्ने गोरेले त्रिभुवन विमानस्थलमा सुन तस्करीमा आवश्यक पर्ने जति सबैलाई पैसाले किनेका थिए। गोरेले पहिले दुबई बसेर त्यहीबाट सुन नेपाल पठाउने गर्थे, तर त्यो तरिकाले धेरै सुन पठाउन र व्यवस्थापन गर्न गाह्रो हुन थालेपछि उनले नेपाल फर्केर अन्य देशमा एजेन्ट राखेर आफैले आयात गर्न थाले। यो क्रममा करोडौँ रुपियाँ घुसका रूपमा विभिन्न प्रहरी अधिकृत कर्मचारीदेखि एयरलाइन्सका कर्मचारीलाई समेत बाँड्ने गर्थे। यो प्रकरणमा चर्चित अभियुक्त चुडामणि उप्रेती गोरेको पक्राउसँगै छानबिन समितिले नयाँ मोड लिने अपेक्षा पनि गरिएको छ। छानबिन समिति समक्ष गोरेले विमानस्थलमा रहेका प्रहरी, एयरलाइन्सका अधिकारीहरूलाई मिलाएर काम गरिरहेको बताइसकेका छन्। अर्थात् हालसम्म प्रहरीले पक्राउ गरेका व्यक्तिहरूसँगको सम्बन्ध उनले स्वीकार गरेका छन्। अब उनले सुन तस्करीमा प्रयोग हुने रकम कसले कहाँबाट उपलब्ध गराउँथ्यो वा त्यो रकम उनकै हो भन्ने खुलेको छैन। करोडौँ रुपियाँ लगानी हुने सुन तस्करीमा सामान्य आर्थिक हैसियत भएका गोरेको हैसियत पुग्दैन थियो। यसकारण पनि यो तस्करी प्रकरणमा नेपालकै व्यापारीहरूको लगानी हुन सक्ने अनुमान गर्न गाह्रो छैन। तर यसको खुलासा गोरे स्वयंले मात्रै गर्न सक्छन्। पछिल्लो पटक 33 केजी सुन हराएपछि गोरेले भरिया सनम साक्यलाई दोषी मानेका थिए। सनमले नै सुन गायब पारेको भन्दै करेन्ट लगाएर यातना दिए। 33 केजी सुन पत्ता लगाउन उनले यातना त दिए, तर यातना सहन नसकेर सनमको ज्यान गयो। सनमको मृत्युपछि लहरो तान्दा पहरो थर्के जस्तै भयो। प्रहरीका उच्च अधिकारीहरू समेत सो प्रकरणपछि घटनामा मुछिए। सुन तस्करीका मुख्य अभियुक्त पक्राउ परिसकेपछि अब उब्जेको प्रश्न यो हो कि यो धन्दामा संलग्न यिनै 50-60 जना मात्रै हुन् कि अरू पनि छन्। सामान्य आर्थिक अवस्था भएका व्यक्तिले करोडौँको लगानीमा सुनको तस्करी गर्छ भन्ने कुरामा कति विश्वास गर्न सकिएला, कति नसकिएला। सँगै अर्को प्रश्न पनि तेर्सिएको छ। त्यो प्रश्न यो हो कि यतिका वर्षदेखि विमानस्थलबाटै सुन तस्करी भइरहेको रहेछ, विमानस्थलका प्रहरी कर्मचारीहरूको जानकारी बिना यो सम्भव छैन। अहिले जो जो व्यक्ति समातिएका छन् ती मात्रै दोषी होइनन्, बाँकी प्रहरी अधिकृत र कर्मचारीहरूको पनि सम्पत्ति छानबिन अपरिहार्य बनेको छ। थप प्रसङ्गसहित प्राइम स्टोरीमा उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सुन तस्करीको जालो र पक्राउ परेका एक मुख्य अभियुक्तबारे चर्चा गरिरहेका छौँ। गैर कानुनी धन्दाहरू सामान्यत प्रहरी प्रशासनको आँखा छलेर हुने गर्छ, तर नेपालमा प्रहरी प्रशासनसँगको सहकार्यमा नै यस्ता काम हुन्छन्। सुन तस्करी होस् वा जिल्ला जिल्लामा ढुङ्गा केटी, बालुवा, सुपारी, अलैँची, ल्वाङ, सुकमेलदेखि चिनी र तेल समेत तस्करी हुन्छ। आकार प्रकारमा केही तलमाथि होला, तर अधिकांश तस्करीमा प्रहरीको मिलेमतो हुने गरेको बताइन्छ। तर अहिलेका लागि जोड्दैछौ सुन तस्करीमै। आखिर सुन तस्करी किन हुन्छ, तस्करीबाट कति लाभ हुन्छ त यो हेर्नुहोस्। दुबईबाट एक तोला सुन अवैध तरिकाले नेपाल ल्याइ पुर्याउँदा 6,000 रुपियाँ पाइता हुन्छ, अर्थात् एक केजी सुनमा 91 तोला जति हुन्छ। यो हिसाबले एक केजी सुनमा 5.5 लाख रुपियाँ अवैध कमाइ हुन्छ। यही कमाइ नै हो सुन तस्करीको आकर्षण। त्रिभुवन विमानस्थल हुँदै टनका टन सुन तस्करी हुने गरेको माओवादीबाट मन्त्री बनेकाहरूले पटक पटक बताउँदै आएका थिए। पहिलेका मन्त्री कृष्ण बहादुर महरादेखि अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल समेतले नेपालमा टनका टन सुन तस्करी हुने गरेको दावी गर्दै आएका थिए। हामी चाहिँ अर्ध सङ्ख्या बस्छन्, ठुलो माछा, सानो माछा, धेरै ठुला माछाहरू सन्देशमा त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू, सानसानो माछा त हामी त भुले भारे मात्र। गत माघमा हराएको 33 केजी सुन कहाँ छ अहिलेसम्म अज्ञात छ, तर सुन तस्करीमा संलग्न धेरै व्यक्तिहरू पक्राउ परिसकेका छन्। जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणी उपत्यति गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। 7 गते दुबईबाट आएको सुन सानु बलले जिम्मा लिएपछि हराएको थियो। त्यसपछि सुन लुटेको आशंकामा मोरङका सनम साकेको मोरङकै जंगलमा हत्या भएको थियो। त्यो हत्यालाई लुकाउन प्रहरीकै एसएसपी दिवेश लोहनी, डीएसपी प्रज्योत केसी र सही बालकृष्ण सञ्जेलले भूमिका खेलेको प्रहरीको ठहर छ। सुन गायब हुनु मात्रै विषय बनेको छैन, यो प्रकरणमा 3 जनाको ज्यान गइसकेको छ। नेपाल एयरलाइन्सका प्रेमराज चौधरी, थाई एयरलाइन्सका सानुबलले आत्महत्या गरे भने सनम साक्यको हत्या भएको छ। 33 केजी सुन प्रकरणको जरा निकै तलसम्म रहेको अनुमान गरेरै सरकारले गृहका सहसचिव ईश्वर राज पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले अनुसन्धान अगाडि बढाउँदै जाँदा यस प्रकरणका विभिन्न पक्षहरू खुल्दै गएका छन्। चुडामणि उप्रेति गोरे पक्राउपछि यो धन्दामा अरू को को संलग्न छन् भन्ने आम चासो छ। सुन हराएपछि तस्करहरू बीच नै ठूलो रडाको मचिएको थियो। सुन गायब पारेको अभियोग लगाएर यातना दिँदा दिँदै सनम साक्यको हत्या भयो। सुरुमा सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै थाई एयरलाइन्सका कर्मचारी सानु बनको हातमा पुगेको थियो। सानुबाट सुन लुकिएको अनुमान छ। यता सुन हराउनु, उता ती प्राविधिक कर्मचारीको विमानस्थलभित्रै रहस्यमय मृत्यु भएपछि यो विषय थप रहस्यमय बन्यो। सुन राखिएको लगेज बानेश्वरमा रहेको चुडामणि उप्रेति अर्थात् गोरे डनको कार्यालयमा पुर्याउने जिम्मेवारी तिनै थाई एयरलाइन्सका कर्मचारी सानु बलले पाएका थिए। सुन लिएर जाँदै गर्दा बानेश्वर क्षेत्रमा सबै सुन लुटिएको सानुले बताएका थिए।
सुन लुट्ने को हो भन्ने खुलेन। तर जब मोरङका सनम साक्यको हत्या भयो त्यसपछि सुन लुट्ने गिरोहका एक सदस्य साक्य पनि थिए भन्ने खुल्यो। सनमको हत्याबारे अनुसन्धान हुँदै गर्दा लामो समयदेखि प्रहरी र एयरलाइन्सका कर्मचारीको मिलेमतोमा वर्षौंदेखि सुन तस्करी भइरहेको खुलासा भयो। सुन हराएको दुई हप्तापछि अर्थात् माघ 22 गते त्रिभुवन विमानस्थलकै रनवेमा नेपाल आयल निगमको एटीएफ बोक्ने ट्याङ्करले बललाई ठक्कर दिएको थियो। उनको निधन त्यही बेला भयो। सीसीटीभी फुटेजमा बन आफै ट्याङ्करमा हाम फालेको देखिएको थियो। यसकारण यो घटना आत्महत्या हो भन्ने गरिएको छ। तस्करहरूको तनाव झेल्न नसकेर उनले आत्महत्या गरेको अनुमान छ। 33 केजी सुनको अन्तिम पटक जिम्मा लिने व्यक्ति बन नै थिए। उनकै मृत्यु भएपछि सुन कहाँ छ, कोसँग छ, अज्ञात छ। आश्चर्यजनक विषय त के छ भने विमानस्थलमा काम गर्ने थाई एयरलाइन्सका कर्मचारीहरू सुनले भरिएको लगेज बोकेर आफै चुडामणी उप्रेतीको कार्यालयसम्म पुग्ने गर्थे। अर्थात् सुनका भरिया अरू कोही नभएर एयरलाइन्सका कर्मचारीहरू नै हुने गर्थे। यस्तो सेटिङमा एयरलाइन्सका कर्मचारी प्रहरी आदि संलग्न हुने गर्थे। विभिन्न मुलुकबाट नेपाल आउने अवैध सुनको ब्याग अन्य यात्रुसँगै एक्लै आउने गर्थ्यो। सुनले भरिएको लगेज त्रिभुवन विमानस्थलमा बेवारिसे जस्तो बनाइन्थ्यो। त्यसलाई एयरलाइन्सका कर्मचारीले आफ्नै झोला झैँ बोकेर बाहिर जान्थे। यो सबै थाहा पाएर पनि सुरक्षाका पदाधिकारीहरूले आँखा चिम्लिन्थे, जस बापत सबैले आफ्नो औकात र भूमिका अनुसार पैसा पाउने गर्थे। एक तोलामै 6,000 फाइदा हुने भएपछि तस्करहरूको ध्यान सुनमा जानु स्वाभाविक पनि हो। त्यसै पनि सुनको वैधानिक कारोबारमै पनि बेफाइदा छैन। उपभोक्तालाई व्यापारीहरूले जड्ती र रसायनका नाममा लुट्ने गर्छन्। एक तोला सुनको गहना 4-5 पटक किच्याउँदै नयाँ गहना बनाउँदै गर्ने हो भने उपभोक्ताको रहर पूरा हुन्छ, सुन जति व्यापारीको हुन्छ। वैधानिक कारोबारमै ठूलो लुट छ, तस्करीमा नहुने त कुरै भएन। जसले सक्छ त्यसले लुट्न मिल्ने तस्करहरूको स्वर्णभूमि बनेको छ हाम्रो देश। यो देशमा वैधानिक तरिकाले लगानी गर्नेहरू डुब्छन्, अवैध कारोबारीहरू रातारात मालामाल भएका छन्। यो स्थिति आखिर कहिलेसम्म त, यो एउटा तिखो प्रश्न। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।